राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि घोषणा पत्र सार्वजनिक गरेको छ। पार्टीले सोमबार औपचारिक कार्यक्रमका बीच आगामी मंगसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि घोषणा पत्र सार्वजनिक गरेको हो। घोषणा पत्र रापरपाका अध्यक्ष राजेन्द्र लिङ्देन तथा पार्टीका पदाधिकारीहरूले संयुक्त रूपमा सार्वजनिक गर्नुभएको हो। घोषणा पत्र मार्फत रापरपाले राज संस्थालाई अभिभावकीय संस्थाको रूपमा राख्नुपर्ने बताएको छ। पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्ने रापरपाका अध्यक्ष राजेन्द्र लिङ्देनले बताउनुभयो। अध्यक्ष लिङ्देनले एक व्यक्ति दुई कार्यकाल भन्दा बढी कार्यकारी पदमा बस्न नपाउने व्यवस्था घोषणा पत्रमा समावेश गरिएको उल्लेख गर्नुभयो। अभिभावकीय संस्थाको रूपमा राज संस्था जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री पूर्ण समानुपातिक संसद प्रदेशको खारेजी केन्द्र र बलियो स्थानीय तह भएको दुई तहको शासकीय संरचना सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र र एक व्यक्तिले दुई कार्यकालभन्दा धेरै पार्टी अध्यक्ष प्रधानमन्त्री जस्तो कार्यकारी पदमा बस्न नपाउने व्यवस्था। अध्यक्ष लिङ्देनले विद्यमान सम्पत्ति शुद्धिकरण ऐनमा सुधार ल्याई अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक निकायलाई राजनीतिक हस्तक्षेपबाट मुक्त तुल्याइने घोषणा पत्रमा उल्लेख गरेको बताउनुभयो। सुशासन बरु नष्ट हुन्छौँ भ्रष्ट हुँदैनौँ। उच्च स्तरीय नागरिक आयोग गठन गरी 2046 पछिका उच्च पदस्थ नेता तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति जफत गर्ने कानुनी व्यवस्था मिलाउने भ्रष्टाचार मुक्त जवाबदेही तथा पारदर्शी शासन पद्धति व्यवहारमा लागू गर्ने विद्यमान सम्पत्ति शुद्धिकरण ऐनमा सुधार ल्याइने। रापरपाले आफ्नो चुनावी घोषणा पत्रमा नेपालको शान्ति क्षेत्र प्रस्तावलाई पुनर्जीवित गर्ने भनेको छ। असंलग्न र पञ्चशीलमा आधारित सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्दै छिमेकी मुलुक लगायतका सबै मित्र राष्ट्रहरूसँग समनिकटताको सम्बन्ध कायम गरिने उल्लेख गरिएको छ। सबैसँग मित्रता स्वीकार तर हस्तक्षेप अस्वीकार। नेपालको शान्ति क्षेत्र प्रस्तावलाई पुनर्जीवित गर्ने असंलग्न र पञ्चशीलमा आधारित सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्ने नेपालको भूभाग कसैको विरुद्ध प्रयोग हुन नदिइने सबै असमान सन्धि सम्झौता तथा सीमा विवादलाई कूटनीतिक पहलबाट टुङ्ग्याइने। रापरपा अध्यक्ष लिङ्देनले रापरपाले सत्ता केन्द्रित राजनीति नगर्ने बताउनुभयो। उहाँले आफ्नो पार्टीको प्राथमिकता पार्टीको मुद्दाहरू स्थापित गर्न केन्द्रित हुने स्पष्ट पार्नुभयो। रापरपाले सत्ता केन्द्रित राजनीति गर्ने छैन। विगतको सत्ता केन्द्रित राजनीतिका कारण प्राप्त तितो अनुभवबाट शिक्षा लिँदै राष्ट्रिय प्रजातन्त्र पार्टीले सत्ता केन्द्रित राजनीति नगर्ने। स्वास्थ्य हवाई खानेपानी विद्युत ग्यास तथा पेट्रोलियम पदार्थ ढुवानी तथा वितरण लगायतका औद्योगिक क्षेत्रमा हडताल गर्न पूर्ण रूपमा प्रतिबन्ध लगाइने रापरपाको घोषणा पत्रमा उल्लेख गरिएको छ।